यताउता होइन अनि कहाँबाट हान्छ त हो तिम्रो मोबाइलले राम्रो त अनि यार कहाँदेखि आन्दिन यार हुन्छ मोबाइलको बाबुबाट यो ए मेरो मोबाइलको बाउ हो आइफोनको बाउ स्यामसङ कसरी होला त्यस्तो त होइन फोटो हान पनि उतार कसको मेरो ल हान न त अनि दामी हान है फेरि दामी आओस् यस्तो के टक्कमा हुन्छ नि भल बनाउनु भएको आयो ल ठिक छ होइन चाहिँ साथीले मेरो फोटा खिचिसकेको छ अवस्था र हामी चाहिँ होइन टक्कमा यहाँदेखि गएर कपाल सपाल काट्नु छ साथीको चाहिँ कपाल काटेर आउँदैछौँ र यहाँनिर चाहिँ के छ भन्दाखेरि अब यिनीहरू सानो छ नि यता यता यो सानो सबै कम्पनीहरू हो क्या यहाँनिर टक्क हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै कम्पनीहरू छ खालि जति बेला नि मोबाइलै ठहराएर फोटो खिचिरहेको हुन्छ यो चाहिँ मलेसियाको पारा अब हेरौँ यस्तो छ कि मलेसियामा चाहिँ होइन टक्कमा अहिले बस चाहिँ भर्खरै ड्युटीबाट आयो अनि यस्तो यस्तो छ यार पारा मलेसियाको के गर्नु टुर देखेर अहिले चाहिँ हामी यहाँबाट कपाल काट्ने भनेर जाँदैछौँ होइन यो बाटो एटिएम पनि जाने हो एटिएममा गएर पनि पैसा निकाल्दो रहेछ साथीको चाहिँ अब 15-20 हजार नेपाली कि यहीँको ठक्कमा गएर यता चाहिँ एटिएमबाट पैसा निकाल्ने अरे त्यहीँ जाँदैछौँ यो चाहिँ सानो देखिरहेको छ नि यो पुरै सानो यो सबै कम्पनीहरू हो कि यति सानो कम्पनी छ होइन यता पछाडि साइडमा चाहिँ धेरै ठुलो छ कि अनि यो चाहिँ मलेसियाको हो मलेसिया पेनाङको र चाहिँ अहिले मार्केटतिर हिँडिरहेको अवस्था अब यहाँनिरबाट भन्दा गर्दाखेरि होइन ठिक छ यार मलेसियामा पनि होइन धेरै राम्रो छ भनौँ अहिले कम्पनीहरू पनि चलिरहेछ होइन अहिले छुट्टी केही नि दिँदैन प्रायः जस्तो अब कम्पनीले पेलाइरहेछ चाइनिज कम्पनी परेको त्यही भएर चाहिँ लास्टै पेलाउने गर्छ काम चाहिँ तर अहिले चाहिँ मलेसियामा सबैभन्दा राम्रै छ भनौँ होइन काम चलिरहेछ अब त्यही नै हामीलाई ठुलो कुरा हो र अनि त्यसरी छुट्टी भन्ने कुरो चाहिँ दिँदैन कम्पनीले राम्रो छ अहिले चाहिँ हामी 3 बजे 5 बजेतिर आएर चाहिँ अहिले यसो घुम्न जाउँ भनेर गएको यता मलेसिया सो मलेसिया अब कस्तो छ भन्दाखेरि होइन एकदमै राम्रो छ क्या अहिले चाहिँ होइन मलेसिया चाहिँ बेस्ट भइसक्यो कि आउनु चाहनुहुन्छ भनेपछि चाहिँ सो यहाँनिर चाहिँ कस्तो गन्जागल छ है गन्जागल भएर चाहिँ यता अझै चाहिँ भन्छन् जस्तो छ अब चाहिँ आज चाहिँ हामी फाइनली आइसक्यो हो एउटा भ्लगमा दियो होइन हामी भ्लगमा सो हामी चाहिँ आज एटिएममा पैसा निकाल्न भनेर टक्कमा जाँदै थियौँ यस्तो गल्लीमा चाहिँ कस्तो डर लाग्दो थियो यता चाहिँ पैसा निकाल्दै हुन्छ मलेसियामा चाहिँ यस्तो गल्ली छ क्या र यो र मेन कुरो चाहिँ मलेसियामा आएको 3 वर्ष भइसक्यो 3 वर्ष बस्दा पनि मासला होइन जति जे गरे नि पैसा एक रुपियाँ नि बाँच्दैन पहिला जस्तो थियो त्यस्तै छ होला कम्पनीले पैसा बढायो अरे कम्पनी चल्यो अरे जे गरे नि त्यस्तै छ हालत होइन मलेसियामा बस्न त अलिकति गाह्रो छ यार होइन गाह्रो छ धेरै छ लास्टै गाह्रो छ मलेसियामा बस्न होइन लास्टै गर्मी छ गर्मी त अब आएदेखि जाडो महिना भन्ने थाहा पाएको छैन एकै नाच्दै हुने रहेछ बल्ल तल्ल थाहा पायो यिनीहरूले चाहिँ होइन नयाँ मान्छे हो नि त त्यही भएर नयाँ सुरुमा आएको त्यही भएर थाहा छैन नि त विदेश जस्तो हुन्छ भन्ने अब थाहा हुँदै नेपालको जस्तो है यहाँ पनि चल्छ क्या जस्तो कि होइन यहाँनिर ठेला लगाएर बसिरहेको रकम यता होटल भयो आजलाई गजान बङ्गालीहरूले यहाँ बिगार्न समेत बिगारिरहेको मलाई खाने खै के बनाउँछ थाहा छैन र चाहिँ यहाँ चाहिँ बङ्गालीले बिगाऱ्यो क्या सब कुराहरू पुर्याउली हेरौँ न माका भोका बोला चेर पुरै हेरौँ त के गरे हो यसले के गरे हो यो कुरोले गर्न चाहिँ के खोज्यो अब चाहिँ उस चाहिँ फेरि आउँदैछ यतै हल्का डर लाग्दो जस्तो गरेर चाहिँ हिँडिरहेछ यसले पिट्ला जस्तै आएको छ त मुट्की ताकेर पुरै अब के गर्छ
हाँस हान्ला जस्तो पनि गरिरहेको थियो डर लास्टै लाग्यो हो बुढोको हान्छ होला हो हान्छ होला पक्कै पनि यसले हान्छै जस्तो गरिरहेको छ हुन्छ ओ धन्न कुटेन हो यसलाई धन्न कुटेन यहाँनिर चाहिँ कस्तो कस्तो पागल पागल बट त्यस्तो छ क्या मलाई चाहिँ त यार मान्छेदेखि लिएर होइन त्यहाँ त पशु पन्छी समेत गाह्रो छ हो मलेसियाकोले यता पनि कचेरा उता पनि कचेरा यो पुलनिर चाहिँ जोराजोरी बसिरहेको नि जस्तो कि नेपालमा एउटा नयाँ पुल बनायो भने चाहिँ जोराजोरी बस्छन् नि त्यस्तै हो कि यहाँ पनि पुरै जोराजोरी यता हकार्न सक्नुहुन्छ जोराजोरी बस्छन् है पुरै घाँस पलाएर यस्तो छ कि सारा खोलो रे पानी पुरै यो ड्याम पुरै एकचोटि भरिरहेको थियो क्या यहाँबाट त्यहाँ पुरै हेर्न सक्नुहुन्छ त्यहाँभित्र र पुरै यो पुरै ड्याम भरिरहेको थियो एकचोटि अहिले चाहिँ त्यस्तो भएको छैन यहाँनिर चाहिँ किलिङ छ हामी आएर होइन यहीँ दबाई सफाइ गर्छौँ टायर सट्क्याउँछ भने चाहिँ जाउँ न त ऊ माथि देखाएर त पैसा निकाल्न हिँड्ने रे ऊ पैसा निकालेर आत्तिरहेछ ब्याङ्क सो पैसा निकालेर आउने रे पैसा निकाल्ने रे पुस पुल पुल भने तान्ने हो त थाहा छैन यहाँबाट निकाल न ओइ पैसा निकाल्ने कसरी निकाल्छ न त्यस्तै होला न पैसा पनि आइसकेको तल स्लिप कहाँबाट निस्क्छ स्लिप